सुखिया बजारमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको तत्त्वावधानमा यो एउटा सानो पदसभा गर्न गइरहेका छौँ। यो पदसभा गर्नुको उद्देश्य जनतामा पुग्ने, जनतालाई आजको दार्जिलिङ पहाडको राजनीतिक स्थितिमाथि जानकारी गराउने उद्देश्य मात्र रहेको छ। आजको यो पदसभा हाम्रो 11 बजेदेखि हुनुपर्ने, तर कतिपय तकनिकी गडबडीले गर्दा केही विलम्ब हुन गयो। यद्यपि सुकिया बजारका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा यी केही कुराहरू तपाईँहरू समक्ष राखिरहेका छौँ। हामीले आज छेउछाउका गाउँ बस्तीबाट, कमानबाट बजार भर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रा केही कुराहरू सुनाउने हाम्रो इच्छा थियो, त्यो पुरा हुन सकेन। तपाईँले देखिरहनु भएको छ, ग्रामपा आज जनताको सामनेमा, जनताको पक्षमा चौकीदार भएर काम गरिरहेको छ। जनताको मूलभूत समस्याहरूमाथि जनताका अधिकारहरूलाई केन्द्रीकृत गरेर उठाउने काम आज क्रामाकपाले गरिरहेको छ। हामीसँग सीमित संसाधनहरू छन्, हामीसित सीमित क्षमताभित्रै हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। आज यो पदसभामा पनि हामीले जनसाधारणलाई ठुल्ठुला हजारौँ रुपियाँको माइक लगाएर कार्यक्रम गर्न सकिन्थ्यो होला, तर त्यो संसाधन क्रामाकपासित छैन। किनभने क्रामाकपा एउटा चरम विरोधी दल हो। यहाँ त पैसाको खेल चल्छ, यहाँ त श्री सम्पत्तिको मोलतोल हुन्छ, यहाँ त मुद्दा बेचिन्छ, यहाँ त माटो बेचिन्छ, यहाँ त पानी बेचिन्छ, यहाँ त शिक्षकको नोकरी बेचिन्छ, यहाँ त स्वास्थ्य कर्मी बेचिन्छ। यस्तै बेचिएको यो पहाडलाई जनतालाई ढाँटेर बोक्ने, जनताको कुरा बोल्ने मुख भएर निस्किएको छ। जनताको आवाज भएर आज क्रामाकपा खडा भएको छ। हामी तपाईँलाई तपाईँको मुखमा आएको, तपाईँको मनभित्रको कुराहरू आज हामी यसरी प्रकट गरिरहेका छौँ। हामीलाई यस्ता राजनीतिक कार्यक्रम गर्नुमा प्रशासनको पनि भने जस्तो सहयोग छैन। हुन त हामी सहयोग लिएर गर्ने दल होइनौँ, यद्यपि हरेक कार्यक्रम गर्न जाँदा हामीलाई कहिले पर्मिसन नदिने, कहिले आज आइज, भोलि आइज, पर्सि आइज भन्दै हैरान पार्ने सरकारको षड्यन्त्र पनि छ। हामीले गत केही दिन अगाडि 8 तारिकको दिन पनि मिरिकमा एउटा पदसभा गर्ने आवेदन गरेका थियौँ, तर त्यो आवेदन पनि स्वीकृत भएन। इभन यहाँसम्म स्वीकृत भएन, होइन, हाम्रो आवेदन त एक्सेप्ट पनि गरेन, रिसिभ पनि गरेन। प्रशासनको यो प्रकारको रवैया छ। अब त गोर्खाल्यान्ड माग्ने कुरा होइन दाजुभाइ दिदीबहिनीहरू, हो गोर्खाल्यान्ड माग्ने त परिवेश छैन, हाम्रो गणतान्त्रिक अधिकारसम्म लुटिएको छ। हाम्रो संविधानले दिएको, उन संविधानको धारा 19 दिएको हाम्रो वाक स्वतन्त्रता, हाम्रो बोल्ने अधिकार, हामी एउटा सभा सम्मेलन गर्ने अधिकार, जुलुस जनसभा गर्ने अधिकार सम्मलाई आज यो सरकारले बन्द गरिदिएको छ, मुख थुन्ने कोसिस गर्दैछ। तपाईँको आवाज बोल्ने शक्तिहरूलाई, तपाईँको भावनालाई प्रकट गर्ने शक्तिलाई आज रोक्ने चेष्टा गर्दैछ। क्रामाकपालाई मास्नु पर्छ, क्रामाकपालाई टुक्रा टुक्रा पारेर गोर्खाल्यान्डको आवाज सधैँको निम्ति बन्द गराउनु पर्छ भन्ने यो सरकारको षड्यन्त्र छ।
कामात्पा बाच्यो भने मात्रै कामात्पा बाच्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बाच्छ कामात्पा बोल्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बोल्छ किनभने यो गोर्खाल्यान्डको कुरालाई त 1988 सालमै सधैं सधैंको निम्ति ड्रप गरिसकेको थियो सधैं सधैंको निम्ति बिदाबारी गरेर खाल्डो खनेर यसलाई पुरपार पारिसकेको थियो 96 सालमा क्रामकपा जन्मेर यसलाई फेरि निकालेर अक्सिजन भराएर यसलाई जिउँदो पारेर जनताको अगाडि लाने काम क्रामकपा एउटा चरम विरोधी दल हो या त पैसाको खेल चल्छ यहाँ त श्री सम्पत्तिको मोलतोल हुन्छ यहाँ त मुद्दा बेचिन्छ यहाँ त माटो बेचिन्छ यहाँ त पानी बेचिन्छ यहाँ त शिक्षक को नोकरी बेचिन्छ या त स्वास्थ्यकर्मी बेचिन्छ यस्तै बेचिएको यो पहाडलाई जनतालाई ढाटेर जनताको शक्ति लिएर चौकीमा बस्नेहरूले जुन प्रकारले पहाडलाई आज तहस नहस पार्नपट्टि गइरहेको छ त्यसबाट यो पहाडलाई जोगाउनको निम्ति दार्जिलिङलाई बचाउनको निम्ति गोर्खा जातिलाई टुक्रा टुक्रा छिन्न भिन्न पार्ने षड्यन्त्रकारीहरूको विरुद्धमा हामी बोल्नु पर्छ अडी खडा छ यसले गर्दा तपाईहरूको सहयोग बिना क्रामकपाले एक कदम पनि अगाडि बढाउन सक्दैन किनभने कुनै पनि सच्चा शक्तिलाई एउटा रियल फोर्सलाई अघि लान्छ भने नेताले मात्र होइन आम जनताको उसलाई सहयोगको खाँचो छ आज बजारमा विज्ञापन गर्ने आज बजारमा प्रचार प्रसार गर्ने पत्रकारहरूलाई पनि स्पोन्सर गरेर सेन्सर मिडियाहरूलाई स्पोन्सर गरेर चलाउने राजनीतिक दलहरूले जनताको टाउकोमा जुन प्रकारले एउटा नकारात्मक स्थिति तयार गरिदिएको छ अब गोर्खाल्यान्ड त हुन सक्दैन गोर्खाल्यान्ड त नफल्ने वन तरुल हो गोर्खाल्यान्ड हुन नसक्ने कुरा हो दिलीप घोषले सत्य बोल्दैछ दिलीप घोषले गोर्खाल्यान्ड हुँदैन भनेर एकदमै सत्य बोल्यो दिलीप घोष चाहिँ राम्रो नेता हो पक्का नेता हो भन्ने कुरा दार्जिलिङ पहाडको चौकीमा बस्ने दार्जिलिङ पहाडलाई एउटा सत्ताद्वारा सञ्चालित गर्ने नेताहरूले आज राज गरिरहेको छ यो प्रकारले जनताको भावनालाई जनताको आत्मविश्वासलाई तोडेर बङ्गाल सरकारको सहयोगमा सत्ता चलाउने तत्त्वहरूले अब गोर्खाल्यान्ड हुन नसक्ने रहेछ अब गोर्खाल्यान्डको कुरा गरेर फाइदा छैन हामीले व्यक्तिगत फाइदा हेर्नुपर्छ हामीले विकास मात्रै हेर्नुपर्छ भन्ने तत्त्वहरूलाई जवाब दिनको निम्ति नै क्रामकपा आज जनताको अगाडि खडा भएको छ एउटा चौकी त नेपालबाट चियापत्ती टिप्न आएको हो भनेर उनले विधानसभाको चल्ती अधिवेशनमा गीतान गरेर बोल्यो यसरी हामीलाई वैधानिक रूपमा नै एउटा कानुन बनाउने मन्दिरभित्र बसेर यो दार्जिलिङ तराई र डुवर्सको भूभागसँगै भारतमा भित्र आएको भारतभित्र परेको गोर्खाहरूलाई आज विदेशी भन्दैछ नेपालबाट आएको भन्दैछ तिमीले 71 सालपछि बङ्गलादेशबाट छिरेर आउने अवैध बङ्गलादेशीलाई भारतमा पस्दा त बङ्गलादेशी भनेनौ तिमीले रात रात उसको राशन कार्ड बनाइदियौ भोटर लिस्ट बनाइदियौ आधार कार्ड बनाइदियौ तर आज यो माटोसँगै 1816 को सुगौली सन्धिले काटिएको भूभाग दार्जिलिङ तराई र डुवर्समा बस्ने गोर्खाहरूलाई चाहिँ यसरी इन्फ्लस भन्छौ भने गोर्खाको पश्चिम बङ्गालमा सुरक्षा छैन भन्ने कुरा
प्रमाणित गरेको छ हामी बार बार भन्दै छौं गोर्खाको सुरक्षा पश्चिम बंगालमा छैन गोर्खाको मात्रै होइन समस्त अल्पसंख्यकको सुरक्षा छैन यसले प्रमाण कहाँ गर्छ तपाईलाई म बताउन चाहन्छु गत 17 को आन्दोलनलाई हाम्रो यही मगरजुङको एउटा भाइलाई गोली ठोकेर मारियो बंगालले कमिसन बसायो बसाएन 2017 को आन्दोलनमा जम्मा जम्मी 13 जनालाई पुलिसको गोलीको शिकार बनाइयो यसको छानबिन भयो भएन किन गोर्खालाई उनीहरूले भन्दै छ यिनीहरू नेपालबाट आएको देशद्रोहीलाई मार्न पाइन्छ भन्ने नैरेटिभ तयार गर्दै छ नैरेटिभ तयार गर्दै छ तर तपाईले देख्नु भयो नि हिजो अस्ति भर्खरै कलियाचोक भन्ने जग्गामा एक जना राजवंशी केटालाई भई नानीलाई बलात्कार गरेर मारियो त्यसपछि यसको विरोध नउत्रिने अर्का एकजना राजवंशीलाई भने मात्रै क्रामकपा बाच्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बाच्छ क्रामकपा बोल्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बोल्छ किनभने यो गोर्खाल्यान्डको कुरालाई त 1988 सालमै सधैँ सधैँको निम्ति ड्रप गरिसकेको थियो सधैँ सधैँको निम्ति बिदाबारी गरेर खाल्डो खनेर यसलाई पुर पार पारिसकेको थियो 96 सालमा क्रामकपा जन्मेर यसलाई फेरि निकालेर अक्सिजन भराएर यसलाई जिउँदो पारेर जनताको अगाडि लाने काम क्रामकपाले गरेको छ त्यसपछि 2007 सालमा जुन प्रकारले आन्दोलन भयो यो आन्दोलन पनि गएर काटुङ्गियो तपाईलाई थाहा छ 2011 मा जुन अग्रीमेन्ट भयो ट्राइपार्टाइट अग्रीमेन्ट यो ट्राइपार्टाइट अग्रीमेन्ट मा इन्टरिम सेटअप अन्तरिम व्यवस्थाको कुरा गरियो यो अन्तरिम व्यवस्था समय सीमाबद्ध हुनु पर्छ यो अन्तरिम व्यवस्था एउटा समय निर्धारित हुनु पर्छ भन्ने कुरा थियो आज अन्तरिम व्यवस्था भएको मात्रै 12 वर्ष भएछ तर न त केन्द्र सरकारले न त बंगाल सरकारले यो जीटीएको एक्टलाई लिएर रिभ्यू गर्छ चर्चा गर्छ गर्दैन यो जीटीएले गोर्खाको एस्पिरेशन पूरा गर्दैन यो जीटीएले गोर्खाको चिनारी पूरा गरेन यसले यहाँको गोर्खाहरूलाई भारतमा जुन प्रकारले विदेशीको लाञ्छना लगाइन्छ गोर्खाहरूलाई यी नजिकको नेपाल सीमाबाट अवैध रूपमा छिरेर आएको हो भन्छ यो त केवल यहाँ भनेको एक दुई जनाले होइन दाजुभाइ दिदीबहिनीहरू हो गत विधानसभाको पटलमा जब बंगाल सरकारले तृणमूल सरकारले विधानसभामा एउटा मोसन ल्यायो बंगाल विभाजन विरोधी मोसन ल्याउँदा बंगालको एकजना जिम्मेवार नेता शोभन देव चट्टोपाध्यायले गोर्खाज आर इन फ्लक्स गोर्खाहरू इन फ्लक्स भने 6000 रुपियाँ तिर्नु पर्छ अब त्यो आमाले पत्ती टिप्ने आमाले दिनमा 230 रुपियाँ कमाएको पैसाले नानीलाई पेट भरि खुवाउनु कि राम्रो स्कुल पढाउनु कि राम्रो लुगा किनिदिनु नानीलाई लिएर तपाईँ बजार जानुहुन्छ नानीले बजारमा राम्रो लुगा छान्छ ब्रान्डेड लुगा छान्छ आमा मलाई यो लुगा मन पर्यो आमाले नानीको हात समातेर झर्काउनु पर्छ नानी
यो लुगा किनेर म जस्तो हाम्रो जस्तो परिवारको निम्ति बनिएको होइन यो हामी जस्तो दिनभरि मेहनत गर्ने निधारबाट पसिना चुहाउने छातीमा रगत जमाएर दिनरात चिया मजदूर छोरा छोरीको लागि बनिएको यो राम्रो कम्पनीको लुगा बाटो होइन यो लुगा त काम नगरीकन कमिसन खाने नेताको छोरा छोरीले लगाउने लायकको हो यो लुगा त जनतालाई ठगेर खानेहरु धेरै मुनाफा कमाउनेहरुको निम्ति हो काम नगर्नेहरुको निम्ति हो काम नगरीकन कमिसन खानेहरुको निम्ति मात्रै हो भन्नु पर्छ कि पर्दैन भन्नुस् त सक्नुहुन्छ नानीले मन पराएको लुगा किन्दिनु त यो व्यवस्था कसको लागि छ यो देशमा 90% जनता आर्थिक सीमारेखा मुनि बसोबास गर्छ यो देशमा केवल 223 जना मान्छे मात्रै सर्वोच्च धन कमाउनेहरु छ अब उनीहरुले चाहिँ यो देशको 130 करोड जनतालाई राज गर्छ अदानीले राज गर्छ अम्बानीले राज गर्छ आज हाम्रो आर्थिक अवस्थाको निर्धारण गर्ने संसदमा बस्ने नेताहरु पनि तपाई पत्रिका पढ्नुहोस् न करोडपति मात्रै छ ती करोडपतिले नेताले जनताको लागि कानून बनाउँछ त बनाउँदैन दाजुभाइ दिदीबहिनीहरु हो बनाउँदैन तृणमूल कांग्रेसले देश सम्झिन्छ कि के हो ए दिदी ए ममता दिदी यो पश्चिम बंगाल तिम्रो देश हैन है सुनिलेउ आज हामी सुकिया बजारको यो सुपरमार्केटबाट भन्दै छौ बंगाल देश होइन बंगालको सीमा परिवर्तन हुने प्रावधान भारतको संविधानमा छ तर देशको चाहिँ सीमा परिवर्तन हुन सक्दैन है तिमीले कानून बनाउने ठाउँबाट यो देशको संविधानको विरोध गरिरहेको छौ यो परिस्थिति छ कहिले पनि हामीलाई हाम्रो अधिकार दिदैन हाम्रो अधिकारको निम्ति हामीले आन्दोलन नै गर्नुपर्छ आन्दोलन नै कस्तो विडम्बना यो देशको अब दौतन्की गरेर माग गर्नेहरु पनि छ कुरा सुनिँदैछ हाम्रो जीटीएका नेताहरूले अहिले भन्दैछन् पञ्चायत ल्याउने हामी हो ढोलढ्याङ्ग्रो बजाउँदै हिँड्दैछ है होसियार बस्नुहोस् पञ्चायत ल्याउने हामी हो भन्दै छ अरे बाप रे जीटीए त भारतको संविधान भन्दा पार्लियामेन्ट भन्दा ठूलो हो कि के हो पञ्चायत दिने त संविधान हो यो संविधानले दिएको हो पञ्चायत यो पञ्चायत चाहिँ अधिकार छिनेर राख्ने पश्चिम बंगाल सरकार हो अब यो पश्चिम बंगाल सरकारबाट हाम्रो अधिकार ल्याउने काम नेताहरूको ल्यायो छैन ल्यायो भन्दै पञ्चायत इलेक्सन हुने निकै हल्ला थियो ममता बेनर्जीले देखिन् पश्चिम बंगालमा हावा राम्रो छैन तृणमूलको तृणमूलको हावा बङ्गालमा राम्रो छैन उल्टा हावा बग्दैछ यो अवस्थामा पञ्चायत चुनाव गरायो भने यो राज्यको 8000 भन्दा धेर ग्राम पञ्चायतहरू तृणमूलको हातबाट खुस्किँदैछ 22-23 वटा जिल्ला परिषद तृणमूलको हातबाट खुस्किँदैछ त अब जिल्ला यो पञ्चायत चुनाव गरे भने आफ्नै नाङ्गे हार भइन्छ भनेर अभिषेक बेनर्जीलाई आज गाउँ गाउँ डुलाउँदै छिन् दिदीले भतिजालाई घुमाउँदै छिन् फाइदा छैन है
भतिजा अस्ति एक दार्जिलिङ पहाडको विरोधमा छ हाम्रो अधिकार खोसिएको छ यसमा के भनिएको छ भन्नुस् यसमा भनेको छ यो सुकियामा सायद 11 वटा गर्दै छ सुकियामा 16 वटा जीपी छ 16 वटा जीपीमा धेरै वटा जीपीमा यस्तो थियो पहिलाको 2004 को एक्ट अनुसार एउटा ग्राम पञ्चायत मेम्बर वार्ड मेम्बर चुनिन्थ्यो 250 जनामा किनभने पहाडमा सानसानो गाउँहरू हुन्छ अंग्रेजीमा ह्यामलेट्सहरू भन्छ सानसानो टोल 25 घर 30 घर 50 घर भएको त्यो टोलले 250 जना भोटर भयो भने एक जना पञ्चायत मेम्बर छान्ने अधिकार थियो घर बढेर त 100 200 भएको छैन 50 घर नै छ बोरु बढेर बेसी भयो भने छोरा छोरीको छुट्याउँदा ओर्दा यो 10 वर्षमा 25 को 50 भयो होला तर आज 3 वटा गाउँ मिलाएर एउटा ग्राम वार्ड मेम्बर बनाउँदै छ 700 जना भोटर बराबर एक जना वार्ड पञ्चायत समितिमा पहिला 1200 भोटरको एक जना पञ्चायत समिति मेम्बर हुन्थ्यो अहिले यसलाई बढाएर 3000 गरिदिएको छ त हाम्रो जनप्रतिनिधिको जुन अधिकार छ यसलाई पनि बंगाल सरकारले खोसिदियो देखो हैन खोसिएको यसै कारणले भनिँदै छ आज म तपाईलाई उदाहरण दिन चाहन्छु हाम्रो खरसाङ क्षेत्रको म खरसाङ क्षेत्रमा पर्छु खरसाङको छितोङ ग्राम पञ्चायत छितोङ 3 ग्राम पञ्चायत जसमा 2016 को अनुसार एउटा ग्राम पञ्चायतमा 30 जना वार्ड मेम्बरहरु हुन्थ्यो 30 जना पहिलाको नियम अनुसार यो पालि 2022 को यो एक्टले अहिले के गरेको छ भन्नुस् त यो छितोङ 3 को छितोङ 3 ग्राम पञ्चायतको 30 जनाबाट घटाएर अहिले 15 जना गर्दिएको छ दियो कि खायो हाम्रो सबैको आफ्नो आफ्नो अधिकार छ निजी स्वार्थलाई छोडेर समाजको हितमा काम गर्नुहोस् सबले सहयोग अवश्य गर्नुपर्छ तर जातीय स्वाभिमानको लडाई लड्नु भने मुक्तिको लडाई विश्वको कुनै पनि इतिहास हेर्नुहोस् मुक्तिको लडाई चाहिँ यो रगतले सिचेको लाल झण्डाले मात्रै पूरा गर्छ अरु जादु टुनाले बनाएको झण्डाले गर्दैन उदाहरण दिन्छु म तपाईलाई गर्दैन यो संसारमा चाहे जुनसुकै मुक्ति युद्ध होस् जुनसुकै मुक्ति युद्ध नेपालमा राजा हटेको देख्नु भयो नेपालमा राजा हटेको किन हट्यो त्यसको पछि 10 वर्षको जनसंघर्ष रसियामा जार हटेको त्यसको पछि लामो रसियन रेभोल्युसन चाइनामा परिवर्तन भएको चाइनाको निरंकुश सरकार हटेको चाइनीज रेभोल्युसन भियतनामिज रेभोल्युसन थुप्रै थुप्रै उदाहरण छ है रङ्गी जङ्गीले हुँदैन यही लाल झण्डा हो किनभने लाल झण्डामा चाहिँ केही न केही इमान र धर्म बाँचेको हुन्छ इमानदारिता बाँचेको हुन्छ यसको पनि म उदाहरण दिन्छु तपाईँहरूलाई पश्चिम बङ्गालमा 2011 सालमा तृणमूलको सरकार आयो ममता बेनर्जीको सरकार ममता बेनर्जीको सरकार आएपछि 12-13 हुने बित्तिकै शारदा घोटाला नारदा घोटाला अहिले पश्चिम बङ्गालको शिक्षा मन्त्री एडुकेसन मिनिस्टर पार्थ च्याटर्जी कहाँ छ भन्नुहोस् त जेलमा कस्तो होला पश्चिम बङ्गालको शिक्षा
डर लाग्दैन तपाईहरुलाई हाम्रो बंगालको शिक्षा मन्त्री जेलमा छ डर लाग्दैन बंगालको 101 नेताहरु आज घोटाला घरभरि पैसा आजमा गरेर जेलमा छ सारदामा पैसा त हाम्रो पार्कमा जेलमा राखेको हो नि फर्क्यो फर्केन चिट फन्ड जम्मै नेताको घरमा कालीघाटमा पुग्यो जम्मै कालीघाटमा यसरी नेताहरु जेलमा छ आज हेर्नुहोस् त हाम्रो विचारधारा सीपीएम सँग अलग राज्यको पक्षमा मिल्दैन तर उनीहरु कम्युनिस्ट हुन् सीपीएम ले घोटाला गर्यो भन्छ छ अब उनीहरुले चाहिँ यो देशको 130 करोड जनतालाई राज गर्छ अदानीले राज गर्छ अम्बानीले राज गर्छ आज हाम्रो आर्थिक अवस्थाको निर्धारण गर्ने संसदमा बस्ने नेताहरु पनि तपाई पत्रिका पढ्नुहोस् न करोडपति मात्रै छ ती करोडपतिले नेताले जनताको लागि कानून बनाउँछ त बनाउँदैन दाजुभाइ दिदीबहिनीहरु हो बनाउँदैन उनीहरुले त केवल बडे-बडे इन्डस्ट्रियलिस्टहरुको सुविधाको निम्ति मात्रै गर्छ यो व्यवस्था छ आज हामी भन्दै छौ यो व्यवस्था परिवर्तन हुनुपर्छ राज जनताको हुनुपर्छ जनताको राज भनेको जनताले नै सबै कुराको निर्धारण गर्ने अधिकार पाउनुपर्छ म धेर टाढो जादिन यी किसान क्षेत्रमा हेरौं खेती किसान गर्ने आज त सिलगढीबाट सब्जी डंकी डंग सब्जी आउँछ हाम्रो उमारेको सब्जी हाम्रो रिम्बिकमा उमारेको आलु रिम्बिक फ्रेस हाम्रो सुकियाको छेउछाउमा बस्तीहरुमा उमारिएको चीजबीजको भाव किसानको मेहनत अनुसारले दाम तोक्नुहोस् त बिक्री हुन्छ तपाईको हुँदैन यसको दाम कसले निर्धारण गर्छ तल सिलगढीमा बस्ने गद्दीवालहरूले निर्धारण गर्छ यहाँबाट उमारिएको अदुवा सुन्तला कुच्चो जे पनि उत्पादहरू छ लिएर तल रेगुलेटेड मार्केटमा गइन्छ रेगुलेटेड मार्केटमा गएपछि त्यहाँको सेठले निर्धारण गर्छ तिम्रो सुन्तलाको भाव के छ तिम्रो अदुवाको भाव के छ तिम्रो कुच्चोको भाव के छ सोध्छ तपाईले भन्न सक्नुहुन्छ मेरो अदुवा मैले मेहनत गर्दा उमारेको अदुवा 100 रुपैयाँको पसिना मेहनत सब कुरा लाएर पाए भएको छ मलाई 100 रुपैयाँ केजी दिनु पर्छ भन्नुस् त पाउनुहुन्छ गरेको होइन केवल एउटा कम्युनिस्टको इमानदारीता माथि उनीहरूले बंगाल बाद राखेर गोर्खाल्यान्डलाई विरोध गर्यो यसमा हाम्रो दुई मत छ तर पश्चिम बंगालमा 35 वर्ष सरकारमा बस्ने सीपीएमले घोटाला गरेको हो भने यो तृणमूल सरकारले एकजना सीपीएमको नेतालाई पक्रेर घोटालामा जेल हाल्यो सक्यो सकेन किनभने कम्युनिस्टहरुमा बाँचेको मात्रै हो इमानदारीता कम्युनिस्टहरुमा मात्रै हो उनीहरुले गोर्खाको हितमा काम गरेन अरुहरु कतिबेर पोलिसीहरु गलत भयो होला तर रुपैयाँ पैसा र घोटालाको कुरामा कमसेकम कम्युनिस्टहरु इमानदार हुन्छ भन्ने कुरा यो कुरा तपाईहरुले बुझ्नु पर्छ आज हाम्रो नेता कमेड आर्मी राई जसले अलग राज्यकै निम्ति बंगाल सरकारले दिएको त्यति बेलाको लेफ्ट फ्रन्ट गभर्नमेन्टलाई ले दिएको सत्तालाई उनले लात लगाए मलाई उनलाई थ्री टाइम्स एमपी बनाएको थियो सीपीएमले तीन पल्ट दुई पल्ट राज्यसभामा एक पल्ट लोकसभामा एमपी बनाए तर उनले भने
मलाई यो लोकसभा र राज्यसभाको चुनाव मा उठाएर जिताएर तिमीले दिएर मेरो दाजुभाइसँग मेरो जिउँदाको जन्ती र मर्दाको मलामीसँग टाढो राख्न सक्दैनौ म उनीहरुको हक र हितको निम्ति लड्छु तिम्रो चौकीलाई म लात लगाएर म तिम्रो विरुद्धमा म आवाज उठाउँछु भनेर उनले कामात्मा गठन गरेका हुन् त्यस्ता नेतालाई आज समयमै चिन्न सकेनौ भने हो हामीले मरेपछि पछताउनु पर्छ बिचारा आरबी राय राम्रो थियो नि भनेर अन्तमा एउटा कहानी भनेर कथा भनेर तपाईलाई म मेरो वक्तव्य शेष गर्छु न्याउरी मारी पछुतो को कथा सुन्नु भएको छ तपाईहरु न्याउरी मारी पछुतो के भनेको यो एउटा घरमा आमा र छोरा बस्थ्यो सानो नानी नानी सानो थियो घरमा कसको भरमा छोड्नु तर उनले भरोसा गरेर आओस् जे होला होला उसको काममा जानै पर्ने उ काममा गयो काम दिनभरि गरेर कामबाट घर फर्केर आउँदा उनले घरको अगाडि दैलोमा रगत पछे देख्यो रगत पछे रगतै रगत विरोधी छ यसको विरोध गर्नुपर्छ र पहाडमा GTA को एक नै हेर्नु हो भने GTA को अग्रीमेन्ट हेर्नु हो भने पहाडमा चाहिँ कमसेकम त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने हो तर एकातिर उनले ग्राम GTA को चुनाव गर्यो कालेबुङ जिल्ला बनिरहेको छ बनिएको छ तर GTA लाई चाहिँ जिल्ला परिषदको रूपमा राखेर त्रिस्तरीय पञ्चायत चुनाव गरेर जिल्ला परिषदको पैसा पनि GTA को टाउकोमै हाल्ने षड्यन्त्र गरिरहेको छ हामी भन्दै छौं बंगालमा जति सरकारले दुईवटा जिल्ला बनाएको हो कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला हो भने दार्जिलिङ र कालिम्पोङ दुईवटै जिल्ला परिषद हुनुपर्ने हो गर्छौ दिदीले गर्छ दिदीमाथि विश्वास राख्नेहरूले याद गर्नुहोस् दिदैन दिदैन हाम्रो निम्ति गर्नेवाला छैन यसले गर्दा हामीले हाम्रो लडाईँ अर्काको भरमा अर्काको भरोसामा होइन हाम्रो आफ्नै बाखुरीमा बलले गर्नुपर्छ कामपालाई कसैको ठाकुरो र बैसाखीको जरुरत छैन हामी त्यो ठाकुरो र बैसाखी बिना पनि यो 27 वर्षदेखि दार्जिलिङ पहाड बचाउनु पर्छ भनेर संघर्ष गरिरहेका छौं भलै पहाडको मान्छेले क्रामपालाई साथ दिएका छैनन् क्रामपाल नबढ्नु क्रामपाल नबढ्नु जनताको निम्ति बैचै दुर्भाग्य हो क्रामपा नेताहरूको निम्ति होइन किनभने हामी चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा भन्दा माथि उठेर समाजको हितको निम्ति सामूहिक समस्याको निम्ति सामूहिक हितको निम्ति समाजको हितको निम्ति आफूलाई समर्पित गरेर उत्रेकोहरू हौं त्यसले गर्दा हामी सत्तामुखी राजनीति गर्दैनौ हामी सत्तामुखी राजनीति गर्दैनौ सत्तामुखी राजनीति गर्नु हो भने क्रामपाले थुप्रै अवसरहरू पाएको हो हामी जनताको अधिकारलाई आजको राजनीतिक नेताहरूले जस्तो खेलवाड गर्न हामी दिदैनौ भनै हामी चौकीदार भएर बस्छौ तर क्रामपा बलियो हुनै पर्छ यो क्रामपा नेताको निम्ति होइन यो पहाडको मृदा तिमुखा जनताको निम्ति क्रामपा बलियोहरू पर्छ दाजुभाइ दिदीबहिनीहरू सुरु गरेको अभियान दार्जिलिङ पहाड नचढी जलपाइगुडीबाट सिधै उत्तर दिनाजपुर त्यसपछि दक्षिण दिनाजपुर त्यहाँदेखिको मालदा तल कुनिके हुँदै हुँदै गयो आएन पहाडमा किन बङ्गाललाई थाहा छ जति नै उसले यो पहाडमा फसल रोपे पनि त्यो फसल त्यो बिरुवाले उसको लागि फल दिनेवाला छैन यो पहाडको मान्छेलाई अलग राज्य बाहेक अरू केहीले पुग्दैन उनलाई थाहा छ त्यसैले गर्दा
आज बंगाल सरकारले हाम्रो अधिकारलाई यो क्षमता विकेन्द्रीकरणको अधिकारलाई पनि पञ्चायती व्यवस्थालाई पनि केन्द्रीकृत गर्दैछ केन्द्रीकृत भनेको नयाँ पिढीले बुझ्दैनन् सेन्ट्रलाइज गर्दैछ सबै हातमा आफ्नो मुट्ठीमा राख्दैछ सजग बस्नुहोस् है नयाँ पिढीका भाइबहिनीहरू हो सजग बस्नुहोस् हाम्रो अधिकार पञ्चायत दियो भन्दैछ हामी भन्दैछौँ दिएको होइन हामीले पाउने अधिकार एक हातले दिएको जस्तो गरेर दुई हातले खोज्दैछ खोज्दैछ कसरी तपाईँलाई उदाहरण दिन चाहन्छु तपाईँलाई थाहा छ भर्खरै मात्रै 2022 सालमा पश्चिम बङ्गाल सरकारले एउटा पश्चिम बङ्गाल सरकारले एउटा ग्याजेट निकाल्यो वेस्ट बङ्गाल ग्याजेट यो ग्याजेटमा पहाडको विरोधमा छ वेस्ट बङ्गाल पञ्चायत एमेन्डमेन्ट एक्ट 2022 यो म तपाईँहरूलाई हातले देखाउँदैछु धेरैले देख्नु सक्नुहुन्न सुनिदिनुहोस् अहिले माग्नुभयो भने दिन्छु यो एक्ट दार्जिलिङ पहाडको विरोधमा छ हाम्रो अधिकार खोसिएको छ यसमा के भनिएको छ भन्नुहोस् यसमा भनेको छ यो सुकियामा सायद 11 वटा सुकियामा 16 वटा जिपी छ 16 वटा जिपीमा धेरैवटा जिपीमा यस्तो थियो पहिलाको 2004 एक्ट अनुसार एउटा ग्राम पञ्चायत मेम्बर वार्ड मेम्बर चुनिन्थ्यो 250 जनामा सत्यको पक्षमा खडा हुने मान्छेहरू कम्ती हुन्छ कुरुक्षेत्रको मैदानमा कौरवसँग 100 जना दाजुभाइ थिए नारायणी सेना दलै थियो संसारको महान महान महारथीहरू कौरवको पक्षमा थियो युद्ध कसले जित्यो तपाईँलाई थाहा छ 5 जना दाजुभाइको श्रीकृष्णको समर्थनमा श्रीकृष्णले रथ चलाएर मात्रै सुदर्शन चक्र नचलाइकन पनि युद्धको विजय चाहिँ कुरुक्षेत्रमा पाण्डवको भएको थियो यसले गर्दा बेसी हुल बटुलेर जनतालाई गाडी भाडा तिराएर नयाँ नयाँ दामी दामी गाडीमा चढाएर खाजा पनि खुवाएर बेलुका घर पुग्ने बेलामा ट्वाट पनि लगाएर घर पुगाएर पुगाउने जिम्मा लिएको भिडले त्यो जत्थाले त्यो हुलले कहिले पनि गोर्खाल्यान्ड ल्याउँदैन त्यो अघिल्लो दिनको भिडहरूले तपाईँले देखिसक्नु भएको छ हामी चाहन्छौँ एउटा राजनीतिक संस्कार बोकेर एउटा सचेत जमातलाई लिएर एउटा सचेत जमात जसले राजनीति बुझेको हुनुपर्छ हामी के को लागि लड्दैछौँ हामी किन लड्दैछौँ हाम्रा असली शत्रु र असली मित्रको हो जसले चिन्न सक्छ कुट्याउन सक्छ उसलाई मात्रै आन्दोलनलाई लिएर जान्छ हाम्रो घरको छेउमा हुने माक्पा हाम्रो घरको छेउमा हुने तृणमूल हाम्रो दुश्मन होइन होइन हाम्रो दुश्मन हाम्रो दुश्मन ठुलो दुश्मनलाई चिन्यौँ भने ठुलो दुश्मनको विरुद्धमा हामी एकजुट भएर गयौँ भने सबैजना सामेल हुन्छन् झन्डा बोक्ने सबैको आफ्नो आफ्नो अधिकार छ निजी स्वार्थलाई छोडेर समाजको हितमा काम गर्नुहोस् सबले सहयोग अवश्य गर्नुपर्छ तर जातीय स्वाभिमानको लडाइँ लड्नु भने मुक्तिको लडाइँ विश्वको कुनै पनि इतिहास हेर्नुहोस् मुक्तिको लडाइँ चाहिँ यो रगतले सिचेको लाल झन्डाले मात्रै पुरा गर्छ अरू जादु टुनाले बनाएको झन्डाले गर्दैन उदाहरण दिन्छु म तपाईँलाई गर्दैन यो संसारमा चाहे
तपाईको बोटमा उम्रेको सुन्तला फलेको सुन्तला बजार गएर बिक्री गर्नुस् त त्यो भाव त तलकोले निर्धारण गर्छ सुन्तलाको भाव के छ हामी भन्छौ उत्पादकको हातमा यो भाव निर्धारण गर्ने क्षमता हुनुपर्छ तर आज यो देशको व्यवस्थाले बिचौलियाहरूलाई मदत पुर्याइरहेको छ यो व्यवस्थाको खिलाफमा हामी छौं थुप्रै आर्थिक हालत खराब छ यस बीचमा सरकारको कानून भित्रको कुरा त कमसेकम देऊ हामी भन्दै छौं तर पनि हाम्रो अधिकार छिनिँदै छ काटिँदै छ गोर्खाल्यान्ड त टाढोको कुरा गोर्खाल्यान्ड पाउने अधिकार भारतको संविधानमा उल्लेख गरेको छ भारतको संविधानको धारा 3 क ख ग मा उल्लेख गरेको छ भारतको कुनै पनि राज्य राज्यको सीमा घटाउन सक्छ बढाउन सक्छ कुनै राज्यको सीमा राज्यको क्षेत्र अर्को राज्यमा मिलाउन सक्छ दुईवटा राज्यको सीमालाई लिएर इलाकालाई लिएर अर्को तेस्रो राज्य बनाउन पाउँछ तर भारतको सार्वभौम मानचित्र भारतको सार्वभौम मानचित्र त्यो चाहिँ परिवर्तन हुँदैन तर राज्यको सीमा परिवर्तन हुने प्रावधान छ तर पश्चिम बंगालको विधानसभामा मुख्यमन्त्रीले एउटा विधेयक ल्याउँछिन् बंगाल विभाजन होबेनाको अरे यो पश्चिम बंगाल चाहिँ ममता बेनर्जी र तृणमूल कांग्रेसले देश सम्झिन्छ कि के हो ए दिदी ए ममता दिदी यो पश्चिम बंगाल तिम्रो देश हैन है सुनिलेउ आज हामी सुकिया बजारको यो सुपरमार्केटबाट भन्दै छौ बंगाल देश होइन बंगालको सीमा परिवर्तन हुने प्रावधान भारतको संविधानमा छ तर देशको चाहिँ सीमा परिवर्तन हुन सक्दैन है तिमीले कानून बनाउने ठाउँबाट यो देशको संविधानको विरोध गरिरहेको छौ यो परिस्थिति छ कहिले पनि हामीलाई हाम्रो अधिकार सानो नानी नानी सानो थियो घरमा कसको भरमा छोड्नु तर उनले भरोसा गरेर आगोस जे होला होला उसको काममा जानै पर्ने ऊ काममा गयो काम दिनभरि गरेर कामबाट घर फर्केर आउँदा उनले घरको अगाडि दैलोमा रगत पछे देख्यो रगत पछे रगतै रगत लागेको अनि छेउमा यसो हेरेको एउटा न्याउरी मुसो मुख भरि खुन लिएर बसिरहेको रहेछ मुख भरि खुन न्याउरीको मुखमा खुन रहेछ अनि नानी हेरेर राखेको ठाउँमा नानी छैन नानी कहाँ गयो आहा आमाको मनमा पाप आइगो पाप आयो नानीको आमाको मनमा आमाले सोच्यो मुखमा यो खुन लाग्ने न्याउरीले नै पक्का मेरो बच्चालाई खायो बच्चालाई मार्यो भन्ने उसको मनमा लागेर उसले के गर्यो त्यो न्याउरीलाई उसले कुटेर मार्यो न्याउरीलाई कुटेर मार्यो न्याउरीलाई कुटेर बाटैमै दैलोमा बसेको न्याउरीलाई मारेपछि ऊ भित्र बस्यो भित्र पसेर हेरेको आफ्नो बच्चा एउटा ओछ्यानमा बसिरहेको रहेछ ओछ्यानमा अलग्गै बसिरहेको रहेछ ढुक्कै लाग्यो आहा मेरो नानी त जिउँदै रहेछ भरे उसले के भएको रहेछ भन्न हेरेको त ओछ्यानको मुनि त एउटा कोब्रा साँप मरिरहेको रहेछ एउटा कोब्रा साँप जुन कोब्रा साँपले उसको नानी मार्नु आएको थियो तर त्यो नानी मार्नु नदिएर त्यो न्याउरी मुसाले त्यो कोब्रा साँपलाई टोकेर मारेको थियो तर आमाको मनमा पाप थियो पाप आयो र पक्का मेरो नानीलाई मार्ने यही न्याउरी होला भनेर उसले न्याउरीलाई मार्यो अन्तमा उसलाई पछताप भयो मैले यो साँप मारेर मैले यो न्याउरीलाई मारेर बहुत ठुलो भुल गरेछु
यो न्याउरीले त मेरो नानीको रक्षा गरेको रहेछ तर मैले भूलले मारे भन्दा उले पछुतो गर्यो तर पछुतो गर्दा न्याउरीको जीवन फर्किएन न्याउरी बच्चा चाहिँ जिउँदै थियो न्याउरी मर्यो तर साँप चाहिँ पहिल्यै मरिसकेको थियो त्यसले गर्दा सीपीआरएम बलियो बन्नु पर्छ सीपीआरएम मर्यो भने गोर्खाको आवाज बढ्छ सीपीआरएम मर्यो भने पहाडका निर्दा निमुखाको जनताको आवाज बढ्छ मर्न नदिनुहोस् आउनुहोस् हामी लामबद्ध भएर यो आवाजलाई बलियो पारौँ यही कुरा तपाईँहरू समक्ष राख्दै मेरो वक्तव्य शेष गर्छु इन्कलाब जिन्दाबाद क्रामात्पा जिन्दाबाद